नमस्कार दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। आज तपाईहरुलाई हामी कालेबुङ रेली पारी सिन्जी बजारमा लिएर आएका छौं। हजुर, अहिले यो पिछाडीको मेरो नजारा तपाईले देख्नुहुनेछ। यो सिन्जी बजारको नजारा तपाईले दृश्य तपाईले देखिरहनु भएको छ। हामी यस कारणले आएका छौं कि भारतीय जनता पार्टीका कालेबुङ निर्वाचन समष्टिका प्रार्थी शुभ प्रधानको आज यहाँ चुनाव प्रचार कार्यक्रम रहेको छ र चुनाव प्रचार कार्यक्रमलाई बल दिनको निम्ति यहाँ उनलाई एक हिसाबले भनौं राजनैतिक अक्सिजन दिनको निम्ति स्वयं दार्जिलिङका सांसद राजु विष्ट पनि यहाँ आउनु भएको छ र यो अहिले दिउँसोको लगभग तपाईको 12 बजेको समय भइसकेको छ। यो सभा अहिले भर्खर मात्र आरम्भ भइसकेको छ र यो सभाको दौरानमा यहाँनिर को माने जति पनि उपस्थितहरू छन् त्यो तपाईहरुलाई हामी देखाउने छौं। साथसाथमा आजको जनसभामा कसले के भन्ने छन्, आफ्नो माने वक्तव्य के कस्तो राख्ने छन् त्यो पनि तपाईहरुलाई हामी देखाउने छौं। र सिन्जी बजार रेलीपारी 42 नम्बर समष्टि अन्तर्गत यो पर्दछ। यो एउटा प्रमुख स्थल हो जहाँबाट कहीँ न कहीँ यो रेलीपारीको राजनीतिक एउटा चलखेल पनि यो बजारबाट नै हुने गरेको छ विगतमा। र सम्पूर्ण यो आजको जुन कार्यक्रम छ भारतीय जनता पार्टीको एउटा चुनावी जुन सभा छ त्यो सभाको सम्पूर्ण विहङ्गम कुराहरू तपाईहरुको समक्षमा ल्याउन गइरहेछु। त दर्शकवृन्द, अहिले तपाईले देख्नु हुँदैछ यो सिन्जी बजारको जुन पथसभा छ भारतीय जनता पार्टीका माने उम्मेदवार श्री शुभ प्रधानको जुन समर्थनमा आयोजित जुन यो पथसभा छ र पथसभाको डाइसमा तपाईले क्रमशः तपाईले देख्न सक्नुहुन्छ है। दाहिनेपट्टिबाट सिधासिधी प्रताप खाती गोर्खालीग नेता, त्यसपछि शुभ प्रधान भारतीय जनता पार्टीका कालेबुङ उम्मेदवार, बीचमा सांसद राजु विष्ट तपाईले देख्नुहुँदैछ। भनेदेखिको भर्खरै एनपीपी पार्टीबाट बीजेपी पार्टीमा सामेल भएका देशभक्त सुब्बा अहिले तपाईले देखिरहनु भएको छ। त्यसबाहेक यतापट्टि अन्य पार्टीका व्यक्ति, साथमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका है उहाँ अरुण घतानीज्यू यहाँ हुनुहुन्छ। भनेदेखिको तपाईलाई थाहा छ छिरिङ शेर्पा एक हिसाबले कालेबुङ रेलीपारीको विकासको एक प्रमुख कारिगरको रूपमा जानिन्छ। छिरिङ शेर्पा उनी पनि यो आजको मञ्च यहाँ सेयर गरिरहेका छन्। मुम्बई बङ्गालको अरू भूभागमा लाग्यो, केवल दार्जिलिङ र कालेबुङमा यो रोकिएर बस्यो। एउटा खाली डिएमको अफिसमा नोटिस आउनु पर्ने रचना भगत भनेर डिस्ट्रिक्ट ल्यान्ड एवं अफिसर त्यो दार्जिलिङमा, उनी कलकत्ता पनि गए, जम्मै जलपाइगुडीसम्म त्यो अर्डर दियो दार्जिलिङ र कालेबुङलाई दिएर। किनभने ती नेताहरू चाहन्छन् कि जनता सधैँ टुङटुङमा रहन्, जनता सधैँ दुःखमा रहन्, जनता सम्पन्न भयो भने भोलि नेताको पछि झन्डा बोकेर जय हिन्द त भनौँ भन्ने लाउँदैन यिनीहरूले। मुर्दाबाद जिन्दाबाद अनि नेता कस्तो। अब म त एउटै सुन्नु भाइस प्रिन्सिपल, यसकारण म आँट गर्छु, तर यहाँ उहिलेको टुहरूले आँट गरेको हेर्नुहोस्। स्कुल कलेज त देखेन, स्कुल पनि पुरा पढेकै पढेन, अनि उसको पछि हिँड्नेहरू हेर्नुहोस्। अहिले यिनीहरूले यहाँसम्म भनी हिँड्दैछ कि हामी त इन्डिपेन्डेन्ट हौँ, केही भएर बिजेपीको सरकार आयो भने त हामी त बिजेपी भइहाल्छौँ नि, त्योसम्म भन्दैछ। यतिसम्म मेरुदण्ड नभएकोले यस्तो दुर्गम संवेदनशील क्षेत्रको कसरी चाहिँ प्रतिनिधित्व गर्न सक्छ। आज उनीहरूले एउटा खाली डिएमको अफिसमा नोटिस आउनु पर्ने रचना भगत भनेर डिस्ट्रिक्ट ल्यान्ड एवं अफिसर त्यो दार्जिलिङमा, उनी कलकत्ता पनि गए, जम्मै जलपाइगुडीसम्म त्यो अर्डर दियो दार्जिलिङ र कालेबुङलाई दिएर। किनभने ती नेताहरू चाहन्छन् कि जनता सधैँ टुङटुङमा रहन्, जनता सधैँ दुःखमा रहन्, जनता सम्पन्न भयो भने भोलि नेताको पछि झन्डा बोकेर जय हिन्द त भनौँ भन्ने लाउँदैन यिनीहरूले। मुर्दाबाद जिन्दाबाद अनि नेता कसो। अब म त एउटै सुन्नु भाइस प्रिन्सिपल, यसकारण म आँट गर्छु, तर यहाँ उहिलेको टुहरूले आँट गरेको हेर्नुहोस्। स्कुल कलेज त देखेन, स्कुल पनि पुरा पढेकै पढेन, अनि उसको पछि हिँड्नेहरू हेर्नुहोस्। अहिले यिनीहरूले यहाँसम्म भनी हिँड्दैछ कि हामी त इन्डिपेन्डेन्ट हौँ, केही भएर बिजेपीको सरकार आयो भने त हामी त बिजेपी भइहाल्छौँ नि, त्योसम्म भन्दैछ।
यतिसम्म मेरुदण्ड नभएकोले यस्तो दुर्गम संवेदनशील क्षेत्रको कसरी चाहिँ प्रतिनिधित्व गर्न सक्छ? आज उनीहरूले आफूले गरेको काममा यदि भोट माग्नु हो भनेदेखि आफ्नो काम देखेर भोट माग्न पर्ने। विमल गुरुङले मरेसम्म दोष लाउन थाल्यो अहिले, जबकि उनीहरू घर फर्केर आउँदा प्रत्येक विस्थापितहरू अन्तिम विस्थापित घर पसुन्जेलसम्म मैले आफ्नो मित्र धर्म निभाएँ। राजधर्म त मैले 2017मै निभाइदिएको। म जब नगरपालिकाको चेयरम्यान थिएँ, अध्यक्ष थिएँ, 6 महिना मात्र भएको थियो जब जम्मै साथीहरू विस्थापित भयो। कति जेलमा थिए, कति मरेर गए, कति साथीहरू केस खाएर जम्मै आफ्नो घरको पुँजी बेचेर, गाडी बेचेर, जमिन बेचेर केस लडे। 3 वर्ष हराए साथीहरू। अडियो मात्रै आउँदै गयो र पनि मन बाँधेर बस्यौँ, केही हुन्छ होला, केन्द्र सरकारसँग दिल्लीमै बसेर साथीहरूले मुद्दा बुझाउन सक्छ होला। आज आएर थाहा भयो दिने त तयार थियो तर लिनेको बाँकी नै थिएन। नपाउनेले मोमबत्ती पायो, सिमलहरू सधेर खायो भने जस्तो खालको नेतृत्व गर्यो। यो सुरुक, समथा, समलबोङ, पाबोङ यो मेरो बाल्यकालमा मैले पहिलोचोटि देखेको कालेबुङ हो। त्यति बेला बत्ती थिएन यहाँ। म जब 1970 को दशकमा यहाँ आउँथेँ, म लेसखोलाबाट हिँडेर आउँथ्यौँ हामी। त्यति बेला बाख्राकोटमा गाडी चढ्थ्यौँ। म सामसिङमा जन्मेको। मेरो आमा यहाँ पाबुङमा कुबेर कान्छा भन्थ्यो मेरो अजालाई। बुवाहरू हिँडेर आएर मङ्गनी गरेर हिँडाएर मेरी आमालाई लिएर गएर सामसिङमा मेरो आमा कुल्ली काम गर्थिन्। यसकारण कमान सिन्कोना बगानको हामी दैनिक मजदुरहरूको समस्या जुन चाहिँ देख्छौँ त्यो मेरो आमाले देखेको छिन्, मैले देखेको छु। अहिले पनि कमानमा मेरो बहिनी, काकी, बडी, छेमा, फुपा, फुपूहरू सबै यसरी नै गेट मिटिङ हुन्छ त्यहाँ। प्रत्येक दिन बिहान हाजिरी दिएको बेलामा यसरी नै अहिले बसेर गेट मिटिङ सुन्दैछन्। गोर्खा कसरी एनआरसीले भेट्छ? यो एनआरसी त काँडे तारबाट छिरेर आएर गोर्खालाई विस्थापित गर्नेहरूको निम्ति लगाइएको हो। किनभने हामी त यति बेसी आन्दोलन गर्छौँ, जम्मै आफ्नो आर्थिक व्यवस्थालाई ठप्प बनाएर आन्दोलन गर्छौँ। त्यसो गर्दाखेरि हाम्रो आय स्रोत घट्दै गयो, नानीहरू पढाउने खर्च घट्दै गयो। अनि के भयो? काँडे तारले काटेर छिरेर आउनेहरू यहाँनिर कोही मिस्त्री काम गर्न थाल्यो, कोही व्यापार गर्न थाल्यो। बिस्तारै बिस्तारै हाम्रो जमिन किन्दै गयो। र यस्तो हुन्छ होला कि एक दिन गोर्खाल्यान्डमा त होला, तर गोर्खाल्यान्ड भइसक्दा त गोर्खा होला कि नहोला, त्यस्तो अवस्थामा जाँदैछौँ। यसकारण साँच्चै नै पहिलोचोटि देशले हामीलाई किन विश्वास गर्छ? यत्रो आन्दोलन गऱ्यो भने, यस्तो संवेदनशील क्षेत्र यहाँबाट हिँडेर गयो भने हामी इन्टरनेसनल बोर्डर पुग्छौँ। जय जय गोर्खा, भारत माता की, भारत माता की, भारत माता की। हामीहरू सबैका चेता, हामीहरू सबैले माया गरेका हामीहरूका उम्मेदवार आदरणीय शोभा प्रधानज्यू, म एउटै कुरो तपाईहरुलाई भन्न चाहन्छु। योपालि 17 अप्रिलको दिन कमलको बटनमा फुलमा भोट दिएर शोभा प्रधानजीलाई तपाईँ विजय बनाउनुहोस्। उहाँ जितेर जानुहुन्छ र जति पनि बाचा उहाँ पहाडमा धेरै हिलो छ। अहिले यो हिलोमा हामीले कमल फुलाएको हुनुपर्छ, कमल फुलाएको हुनुपर्छ। र म एकचोटि फेरि पनि निवेदन गर्न चाहन्छु तपाईहरूलाई, यो 2021 को चुनावमा भारतीय जनता पार्टीका उम्मेदवारलाई तपाईँ विजयी बनाइदिनुहोस्। अरू रको काम म गर्नेछु। मैले अघि पनि भने हामीहरूका उम्मेदवार जित्ने छन्, तर जिम्मेदारी भनेको यो राजु विष्टको हो, राजु विष्टको। त दर्शकवृन्द, अहिले यो सिन्जी बजारको नै तपाईँले तस्बिर हेरिरहनु भएको छ। यो जनसभा भारतीय जनता पार्टीको यो समर्थनमा यो जनसभा आयोजित गरिएको छ। भारतीय भाजपा उम्मेदवार शोभा प्रधानको समर्थनमा यो जनसभा आयोजन गरिएको छ भनेदेखि अहिले स्वयं शोभा प्रधान उम्मेदवार शोभा प्रधान अहिले आफ्नो डाइसबाट यहाँको जनसम्बोधन गरिरहेका छन्। र यो जनसम्बोधन सुनिरहेका कतिपय युथहरू र यहाँका अन्य मानिसहरूसित हामी गोर्खा च्यानल उनीहरूसित अन्तरङ्ग कुराकानी हामी गर्नेछौँ। र त्यही क्रममा अहिले हामी यहाँ देखिरहेका छौँ हरियो झन्डा बोकेका युथहरू यहाँ छन् है।
हरियो झन्डा जिनले पार्टीको झन्डा बोकेका युथहरू छन्, कर्मठ युथहरू छन् है। उहाँबाट अलिकति हामी उहाँहरूको नि विचार हामी जान्ने कोसिस गरौँ। भाइ म समता देउरालीबाट। हजुर समता देउराली। हजुर मुख्यमन्त्रीले भन्नुभएको थियो झन्डा हरियो बोक्नु भएको छ, तर उम्मेदवार फेरि यो कमलको फुल छ। अब हामी चाहिँ कसरी अब किन चाहिँ अब बिजेपीलाई चाहिँ समर्थन गर्दैछ भन्दा चाहिँ अब हामी चाहिँ अब गोर्खा हो होइन, पहिल्यैदेखि सकेर आएको। हाम्रो चाहिँ अब विश्वास छ अझै पनि अब जेएनएलएफ पार्टीसँग। हामीलाई अझै यस्तो पिपिएस अब घोषणा होस् इलेक्सनपछि भनेर त्यसको लागि हामी चाहिँ अब खटेर आएको युथहरू जति पनि छ, हामी सबै युथहरू मात्रै आएको छ। जिएनएलएफ पार्टी हो एउटा अलिकति डेडिकेटेड पार्टी हो जाति अनि माटोको निम्ति। भाइ तपाईँ म पनि जेएनएलएफबाटै हो। म पनि त्यही त कहाँबाट? समता देउराली। बताउनुहोस् न के छ, किन आउनुभएको छ अनि यसपालि भाजपालाई जिताउनु किन जरुरी? भाजपालाई जिताउनु त्यही हो, पिपिएस जेएनएलएफ हामी फुल सपोर्ट छ जेएनएलएफबाट। पर्मानेन्ट पोलिटिकल पर्मानेन्ट पिपिएसै हो। हजुर मेन कुरो उद्देश्य पिपिएस। तपाईँ त झन् ब्याज धर्नु भएछ है, ब्याज लाउनु भएछ भाजपाको साथमा। तपाईँको टी सर्टको जुन कलर छ त्यो पनि भाजपामै छ। तपाईँ भाजपाबाटै हो? हजुर म भाजपाबाटै हो। किन भाजपाले जित्नु किन जरुरी छ? किनभने अब भाजपा चाहिँ अब हामीले अहिलेसम्म टिएमसीको राज हेऱ्यो होइन। के नाम पहिला भन्नु? मेरो नाम नर्बु लेप्चा। नर्बु लेप्चा। लेप्चा अहिलेसम्म हामीले अब टिएमसीको राज हेऱ्यो होइन। अब टिएमसीमा हामीले अब केही पाएन, यत्रो वर्ष भयो। अब उल्टा उनीहरूले गोर्खाको विरोध गर्यो, उनीहरूले गोर्खाल्यान्ड हुँदैन भन्ने शब्दहरू युज गर्यो। आफ्नो आन्दोलनमा पनि यहाँको धेरैजना शहीदहरू बनायो। त्यसै कारणले गर्दा अब हामी अब टिएमसीलाई कसरी विश्वास गर्ने, एउटा अब हाम्रो एउटा मूल मुद्दा अब यत्रो पिपिएस छ के छ, तर अब बिजेपीले चाहिँ उसको सङ्कल्प पत्रमा सबै कुरा अब व्याख्या गरिसक्नु भएको छ होइन। यस्तो यस्तो त्यही मेनिफेस्टोलाई हेरेर पनि अब हामीलाई विश्वास गोर्खा माथिको विश्वास चाहिँ बिजेपीले समाधान गरिदिन्छ भन्ने त्यही विश्वास त्यही उयो गरेर चाहिँ हामी अब बिजेपीलाई चाहिँ भोट दिनै पर्छ भन्ने हाम्रो विश्वास छ। दिनुपर्छ, जिताउनु पनि पर्छ। के नाम भन्नुभयो? मेरो नर्बु लेप्चा। नर्बु लेप्चा। कहाँबाट? म पनि संसार देउरालीबाटै। देउरालीबाट। संसार देउरालीबाट। दर्शकबिन तपाईँलाई थाहा भयो है, लेप्चाहरू एक ध्रुवमा कहीँ न कहीँ एउटा बाटीको एउटा अवस्था पनि छ, तर साथमा लेप्चाहरू विशेष गरी युथहरू यस्ता पनि छन् जो युनिभर्सल लेप्चा हुन्, जसले विहङ्गम आफ्नो जाति माटोदेखि लिएर कहीँ न कहीँ आफ्नो देशको पनि चिन्ता गर्छन्। त्यही मध्येमा एकजना हाम्रो देउरालीका लेप्चा भाइ उहाँले एउटा ठुलो कुरा राख्नु भएको छ। तपाईँ भाइ कहाँबाट? नाम मेरो अजय राणा हो। अजय राणा कहाँबाट? देउरालीबाट। तपाईँ झन्डा है, हरियो झन्डा तपाईँले लिनु भएको छ है, अनि तपाईँको तर यो बिजेपीको जनसभा हो। हजुर बिजेपीको प्रार्थीको जनसभा हो है, किन आउनुभयो? हामी चाहिँ हाम्रै मुद्दा छ होइन, हाम्रो यो हरियो झन्डामा चाहिँ हाम्रो मुद्दा छ हाम्रो, जसमा चाहिँ होइन हाम्रो मोहन घिसिङ हुनुहुन्छ हाम्रो मेन उयो चाहिँ होइन। अन्त उसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ किन यो हरियो झन्डा पक्रिनुमा अब उयो छ भन्ने कुरा चाहिँ अब यस्तो हो कि, जसमा चाहिँ अब यस्तो छ यो झन्डाले चाहिँ हामीलाई गोर्खाल्यान्ड दिलाउँछ भन्ने आशा राख्छौँ हामी यो झन्डाले गर्दा है। अनि त्यही भएर हामी अब समर्थन चाहिँ अहिले बिजेपीलाई गरेको छ। सो त्यसैले गर्दा दर्शकबिन अन्य व्यक्तिहरूसँग पनि हामी कुरा गरेछौँ। यहाँ दिदीहरू हुनुहुन्छ। दिदी तपाईँको हातमा बिजेपीको झन्डा छ, तपाईँ बिजेपीको यो जनसभामा आउनुभयो, कहाँबाट आउनुभयो? हामी निम्बुङबाट आएको। कहाँबाट? निम्बुङबाट है। अच्छा, बिजेपीले जित्नु किन जरुरी छ? अब बिजेपीले जित्नु त जरुरी छ नि, अब गरिब दुखीको सहारै बिजेपी। अब बिजेपीले जित्नु जरुरी छ, अब उसको गरिब दुखीको सहारै बिजेपी हो। अब गरिब दुखीलाई हेर्ने, त्यही कारण जित्नु जरुरी छ। हजुर दिदी तपाईँ
कहाँबाट तपाईँ? हामी निम्बोङ निम्बोङ? निम्बोङबाट हजुर अच्छा बिजेपीले जित्नु किन जरुरी छ? हाम्रो माटोको लागि हो माटोको जितको लागि हामी माटोको हाम्रो माटोको अब हाम्रो रक्षा होस् भनेको लागि ठिक छ। दर्शक पनि यहाँ निम्बोङबाट आएको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुभयो। काहीँ न काहीँ बिजेपीलाई जित्नु जरुरी छ भन्ने कुरो उहाँले काहीँ न काहीँ राख्नुभएको छ। हाम्रो मादलेहरू कहाँबाट बा? कहाँबाट आउनुभयो? बाबुङबाट। अच्छा यो बिजेपीको जनसभामा किन आउनुभएको? हामीलाई चाहिएको छ हाम्रो हामीले अब चाहिएको छ र आएको तपाईँ कहाँबाट? हजुर कहाँबाट? यहीँ हो। तपाईँ यो बिजेपीको सपोर्टर हो? हजुर होइन कि हामी त जहाँ सुन्नु जनता हो। के छ यसपालिको यहाँ सिन्जीमा हावा के छ, कसको छ? अलिकति दबदबा कसको छ? खै त्यति याद छैन मलाई त कि। आज बिजेपीको जनसभा तपाईँले सुन्नु हुँदैछ, बिजेपीको जनसभा सुन्नु हुँदैछ त बिजेपी मनपर्छ कि या अरू कोही मनपर्छ? होइन हामी त यही हो। यही हो? हजुर कमलको फुलै हो? कमल फुल। अच्छा कमलको फुल चाहिँ किन हो? कमलको फुल चाहिँ किन हो? होइन हामीले अब यो पहिलेदेखि नै लगाएको कि बिर्सिनु नसकेको। अझ दर्शक पनि अब ठिक छ, उहाँ जनताको यहाँको मानिसहरूको वक्तव्य अथवा उहाँको मनसाय लिने हामी कोसिस गर्छौँ। अहिले हामी एकछिन यो सिन्जी बजारको नजारा हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ भारतीय जनता पार्टी अनि विशेष गरी जिएनएलएफ पार्टीको झन्डा लिएका युथहरू काहीँ न काहीँ उनीहरू उत्साहित छन्, उनीहरू काहीँ न काहीँ उनीहरू खुसीमा झुमिरहेका छन्। यो दृश्य तपाईँले देखिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ उहाँहरूको। उहाँहरूको एकछिन दिदी किन नाच्नु भएको? खुसियाली चाहिँ के को खुसियाली? भारत माता की, भारत माता की। होइन यो सिन्जीमा बोलेको कलकत्ता सुबुन सुन्योस् र ममता दिदी थर थर काँप्योस्। बुढी आमैलाई नडराइ भएको छैन, डर अलिकति दर्शक पनि अहिले सांसद राजु विष्टको यो सिन्जीको जनसभामा उहाँको सम्बोधन सुरु भइरहेको छ। यति बेला जिएनएलएफ पार्टीका जति पनि कार्यकर्ताहरू छन् उनीहरू काहीँ न काहीँ उनीहरू झुमिरहेका छन्, उनीहरू नाचिरहेका छन्। दर्शक पनि यो सिन्जीको नजारा अनि मानिससितको बातचित तपाईँले सुनिरहनु भएको छ। बहिनी कहाँबाट तपाईँ? पाब्रिङटारीबाट हो। अच्छा तपाईँ हातमा हरियो झन्डा छ, यसपालि उम्मेदवार चाहिँ कमल फुलको छ है, त उनलाई तपाईँ सपोर्ट गर्नुहुन्छ? हजुर। किन गर्नुहुन्छ? अब किन गर्नु र अब यस्तै हो, हाम्रो डेभलपमेन्टको लागि नै हो होइन, विकासको लागि हो। हजुर हाम्रो अब जग्गामा चाहिँ धेरै जस्तो अब मतलब डेभलप नै भएको छैन होइन, धेरैवटा पार्टीहरू आयो होइन, तर अब यस्तै हो यस्तै छ। त्यही भएर योपालि चाहिँ अब के हुन्छ कि भन्ने आशले। तपाईँ हुनुहुन्छ दाजु कहाँबाट? कहाँबाट आउनुभयो? के नाम? मेरो नाम तेजबहादुर हो। तेजबहादुर के? म राई हो। धेरै बुद्धिजीवी बिजेपीलाई जिताउनु किन जरुरी छ? हजुर बिजेपीलाई अब हेर्नुपर्छ हजुर। अब भोट लाउने दिन चाहिँ भोट लाउने बेलामा चाहिँ हात लाउँछ भोट चाहिँ? हजुर लाउनुपर्छ। कसलाई लाउने भोट? हजुर कसलाई? अब
हेर्नुपर्छ विचार गरेर विचार गरेर हजुर सबैलाई मेरो विचार गरेर काहीँ न काहीँ एउटा रिजर्भ व्यक्ति है तपाईँ त पुरा ब्याजधारी हुनुहुन्छ है भाजपा कार्यकर्ता भाजपा आउनु किन जरुरी छ अलिक बताउनुहोस् हजुर गोर्खा जातिका काल देश र परिस्थितिको हिसाबमा भन्नु पर्दाखेरि आज हामीलाई परिवर्तनको खाँचो छ आज हामी जसरी पब्लिक एट्रोसिटिज भएर यहाँनिर प्रताडित भएर हामी जिउन बाध्य भइरहेको छौँ त्यसैले गर्दाखेरि हामी एउटा राष्ट्रिय महाबृहत पार्टी भाजपामा महासमुद्र र हिन्द महासागर मिलेको कारण मुख्य यही हो अनि यस पार्टीको सिद्धान्त आइडियोलोजी भिजन राम्रो भएको कारणले गर्दा हामी सम्पूर्ण गाउँवासी खाली खुट्टे जनता भाजपामा सामेल छौँ है भाजपा यो 2021 को चुनावमा तिमी त भर्खर स्टुडेन्ट हो हजुर स्टुडेन्ट लगभग सकिसकेको कहाँबाट म गर्ने छु नेम्बङ मुङपेलबाट हामीहरुका उम्मेदवार जित्ने छन् आज यहाँ किन जिम्मेदारी भनेको यो राजु आज भन्नै पर्दाखेरि नि हाम्रो यो बीजेपी को जो कालिम्पोङ विधानसभाबाट हाम्रो सुब्बा प्रधानज्यूलाई चाहिँ एकदम सपोर्ट दिन र देखाउनको लागि नै आएको हो उहाँलाई जिताउनु हजुर एकदमै जिताउने हो अच्छा सुब्बा प्रधानले जित्नु किन राजु विष्ट भनेको ढाट्ने अहिलेको हाम्रो पहाडको जनताहरू चाहिँ यो हाम्रो जति पनि यो जिटिए जति नै हाम्रो नेतृत्वहरू छन् उहाँको नेतृत्वमा बाँधिएर काम गर्दा हिँड्दाखेरि चाहिँ थाकेर चाहिँ अब सम्पूर्ण हाम्रो पहाडको जनताहरूले चाहिँ यहाँलाई भोटैबाट उखालेर फेक्ने हेतुले नै हामी यहाँ जम्मा भएर सपोर्ट गर्दै नै छौँ दिदी कहाँबाट सोपिर काङ्केबुङ अच्छा यो बिजेपीको जनसभामा किन आउनु भएको सपोर्ट दिएको सपोर्ट गरेर बीजेपीलाई जिताउने हामी यसपालि तपाईँको भोट चाहिँ गयो बिजेपीलाई जाने हो हजुर हजुर मेरो बीजेपीलाई जाने तपाईँको मात्रै तपाईँको फ्यामिलीमा सबैको भोट जान्छ कि अच्छा बिजेपीलाई भोट किन दिनु बीजेपीलाई अब दिनु पर्यो नि त हजुर बिजेपीलाई भोट चाहिँ किन दिनु नि कमलको फुल फुलाउनु मजाले झकमक्क बनाउने धेरै कुराहरूको उल्लेख गरिएको छ समावेश गरेको छ काङ्के मुडा बङबाट आएको दिदी है त्यसै प्रकारले हामी अरू व्यक्तिहरूसँग हामी कुरा गरौँ है समाधान मैले भन्नै पर्छ एउटा संवैधानिक पोस्टमा छु दाजु तपाईँको हातमा बिजेपीको झन्डा छ टी सर्ट चाहिँ हरियो लाउनु भएको छ यो के हो अलिक बताउनुहोस् भारतीय जनता पार्टीलाई अब हामी एउटा मुद्दामा छौँ हाम्रो एउटा मुद्दामा छौँ अब हामीले मुद्दा अब हाम्रो भन्न चाहन्छु भारतीय जनता पार्टीले के गर्छ बोल्ने ठाउँ हो त्यसमै अब छौँ यो हरियो टी सर्ट पनि हरियो टी सर्ट चाहिँ एउटा समर्थन जनाएको छ त्यहीमा हामी बराबर छौँ हो बा के छ भन्नुहोस् त बिजेपीलाई जिताउने यसपालि स्योर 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 गयो भोट भन्दै चम्किन्थे अहिले दाजुहरुको पहिला पनि जिताएको थियो अझै जिताउँछ तर गोर्खाल्यान्ड भन्न बिर्से अब एउटाले तपाईको भोट चाहिँ यसपालि कता यसमै हो अर्को पनि स्थायी राजनीति कन्फर्म समाधान त्यो स्थायी राजनीति तपाईको मात्रै हो कि तपाईको फ्यामिलीको पनि मेरो गाउँै गाउँै कहाँबाट तपाईँ म समथर कपीबाट समथर कपी कफेरबाट कपी कपी अमेरिका समथर जनता पार्टीका नेतालाई गयो भोट नेता सांसदलाई पनि हुन्छ गाउँ सबै कम्पम छ मैले पनि बोल्दिएको छ तर आज हामीहरुका विभिन्न समर्थकहरू छ दर्शकबिन तपाईले देख्नु हुँदैछ यहाँ जति पनि मानिसहरू आएका छन् एक कमिटेड मानिसहरू यहाँ छन् तपाई निश्चिन्त बस्नुहोस् बिजेपीको टोपी लाउनु भएको छ राजनीतिक समाधान हुन्छ भोट पनि लाउने हो तपाईले चाहे जस्तै नै हुन्छ तपाई र मेरो टोपी त बिजेपीको लाउनु भएको छ अब भोट पनि लाउने हो लाउनुपर्छ किन बिजेपीलाई अब बुझेर लागेको बुझेर के बुझ्नु राजनीतिक समाधान अब यहाँ अरू विचार गर्दा ठिक लागेन र अन्त अब चाहिँ बिजेपी नै मलाई मन पर्यो नि त ठिक हो किन ठिक हो नेताले कुर्सीमा राख्यो बिजेपी भनेको आफ्नो नेपाली जात हो आफ्नो नेपाली जात हो बिजेपी सरकार हिन्दुस्तानमा सबै कुरामा ठिक भएन त्यस कारणले हामीले त्यो लाग्दैन हामी
बिजेपी नै लाग्छ। बिजेपी चाहिँ अब यसपालि भोट चाहिँ गयो अब तपाईँ गयो त्यो त्यसले साह्रो हामीलाई ढलिमली गर्यो ढलिमली गर्यो। मलाई मन परेन, मलाई बिजेपी मन पर्यो। बिजेपीले धेरैवटा काम गरिसक्यो। अब किन सबै थोक भन्नु होइन, ठिकै छ, राम्रै छ। नबुझ्नेले चाहिँ खानेले चाहिँ त्यतै भन्छ हो। हामी चाहिँ खाना पाएको छैन। बाटो घाटो के खान्छ, कसो गर्दैछ, कहाँ घुमाउँदैछ। अहिले बाटो घुमाइ पुर्याइँदैछ। पाट छुटिएर गयो। हामीलाई हेरेन, पानी सानी हेरेन, घरदुवार हेरेन। यस्तो छ। यस कारणले गर्दा चाहिँ बिजेपीमा भोट गयो अब यसपालि है। हो दाजु तपाईँको गयो बिजेपीमा भोट यसपालि गयो। अच्छा बिजेपीले जित्नु किन जरुरी छ? होइन, मेरो मतलब चाहिँ यति हो, 9 महिना बिजेपीको चामल खाए। हामी गरिब थियौँ, घर पनि छैन, पैसा पनि छैन। 9 महिना भात खाए त म त गोली लगाए पनि सामो दिन्छु बिजेपीलाई। मेरो घर हेर्नुहोस्, प्लस्टिक ओढाएको छ। अन्त 9 महिना चाहिँ लकडाउनमा चाहिँ भात दियो बिजेपीले नरेन्द्र मोदीले पक्का दिएको हो। अब चाहिँ एउटा भोट चाहिँ दिने, पक्कै दिने। कसैले रोक्नु सक्दैन, गोली लगाउँदा पनि डराउँदिन। पारे पनि दिने एक दिने मारे पनि काटे पनि सिआरपी ल्याओस् कि पुलिस ल्याओस् कि डरै छैन। त्यसको लागि चाहिँ मोदीलाई हामीले भोट दिउँ। तलमाथि यिनीहरूले गरेछ भने तपाईँहरू उठ्ने सुइदिनु, गरिब नमारोस्, त्यति बुढा खारा भनेर। चामल दियो होइन, अरू दाल साल चानाको त कुरा नगरौँ न। हाम्रोमा अरट फल्दैन, छोराछोरी सबै अल्छे। कहाँबाट चारखोलबाट। के नाम हो? बुद्धिमान। मेरो घर हेर्नुहोस् प्लास्टिकले छापेको छ, तर म कुनै घर माग्दिनँ। म झोपडीमा बसेको छु। नाथे सुत्ने त हो, चामल पाइरहेको छु, मग्न खुसीले खाएर मिटिङमा आएको। यो अब यो कमलको फुलले तपाईँलाई अब काहीँ न काहीँ छाउँ माने छारी पनि दिन्छ तपाईँलाई। कोन त नि, अब त्यो त भगवानै जानु। 17 तारिक त 100जना जनतालाई भनेर म हाल्दिन्छु, डराउने छैन। मरे पनि काटे पनि दर्शकबिन, मरे पनि काटे पनि भोट चाहिँ बिजेपीलाई। यो बिजेपीको जनसभाका मानिसहरूको यो भनाइ हो दर्शकबिन। 62 वर्ष पुगेको कति समय छ यो संसारमा बाँच्नु, हो कि होइन? अनि मलाई मारे के डर? मारे के डर? ठिक हो भाइ। हामीहरू खाटी गोर्खा भाइ तपाईँ युथ युवाहरूको एस्पिरेसन के छ यसपालि? छिरेर आएका गोर्खा होइनौ, त्यही भएर तपाईँहरू निश्चिन्त बस्नुहोस्। एउटा पनि गोर्खालाई एनआरसीले छुँदैन। तपाईँ यहाँ किन आउनु? म राजु विष्ट भेट्नु। फैसला भएको छैन अहिलेसम्म पनि। तर म तपाईहरुलाई अर्को पनि एउटा कुरा भन्न चाहन्छु। आज टीएमसी का नेताहरूले, हामीका जाति बेचुवा नेताहरूले दाजु कहाँबाट? म पेदुङबाट। हजुर पेदुङबाट भर्खर आइपुग्नु भएको? म अघि आएको भाइ। भारतीय जनता पार्टी आज यो त भाजपाको यो चुनावी जनसभा हो, किन आउनु भयो? हामीलाई माटो अस्तित्व र पिपिएस र 11वटा जनजातिलाई समर्थन गरेको हामीले भाजपालाई भोट लागेको कारणै त्यही हो। माटो अस्तित्व र उन्मुक्तिको लागि चाहिँ हामीले भाजपालाई सकाएको हो, हामी जेनेरेलको। ओके, काहीँ न काहीँ उन्मुक्तिको निम्ति दर्शकबिन बिजेपीलाई सकाएको भनेर भन्नु छ। दाजु तपाईँ कहाँबाट? तपाईँ यो बिजेपीको जनसभामा किन आउनुभयो? म मिटिङ सुन्नु आएको। अहिलेसम्म कस्तो लाग्यो, के लाग्यो? अहिले मलाई राम्रो लाग्यो। ठिकै लाग्यो, अच्छा लाग्यो। यसपालिको भोट चाहिँ कता गयो बिजेपीमा? यतै हो, कमलको फुलै हो।
पक्का हो किन बडा पक्का हो जुन आज हाम्रो सरी भाइ जो हाम्रो शुभ सर आउनुभयो नि मेरो सानो पार्टनर हो पार्टनर जति हो र म गर्व लागेको छ मलाई गर्व क्या एकदमै गर्व लागेको छ मेरो सर हो उसले एक क्वेसनमा उसले त मलाई पढाएन अनवर सुब्बा हो है सुब्बा कृष्ण सुब्बा तर मेरो सरले मलाई चिन्छ यो एड्रेस योग हो कृष्ण यसपालि चाहिँ शुभ सरलाई जिताउने कि हराउने किन आउनु त्यसरी म यहाँ किन आउनु त्यसको मतलब के जिताउने हो यसपालि बोल्दिनँ यो भाषामा चाहिँ म ठिक छ बोल्दैन है अलिकति काहीँ न काहीँ उनीहरूको एउटा संरक्षण आफ्नो मनको कुराहरू उनीहरूले माने आफूलाई रिजर्भ राखेको जस्तो लाग्यो हाम्रो यहाँ एकजना माने बडा हुनुहुन्छ बडा कहाँबाट खानीबाट हजुर यहाँ किन आउनुभयो र साथै एउटा रेडियो च्यानल पनि सुरु हुन्छ यस क्षेत्रमा किन अब यसो मिटिङ सुनौँ भनेर आएको यसो सुन्नुको लागि हजुर र त्यसका साथै यसपालि पनि त बुझ्नु पर्यो नि त अन्त अब धेरै नेताहरू अबलाई भोट दिउँ होइन तर खै हामीलाई केही त गरेन अब यो बाजी मोदी सरकारबाट साथी ब्याज पनि लाउनु भएको छ है हजुर भन्नुहोस् काहीँ न काहीँ बिजेपीलाई नै तपाईँ सपोर्ट गर्नुहुन्छ हो कि अच्छा बिजेपी आउनु तपाईँ युथ हुनुहुन्छ है बिजेपी आउनु किन जरुरी छ है अरू चाहिँ किन होइन वाइ बिजेपी वाइ नट टिएमसी अलिकति बताउनुहोस् त बिजेपी आउनु चाहिँ पाहाडमा अत्यन्तै जरुरी छ अहिले यो जुन चाहिँ हामीले बिजेपीको काम गरिरहेको छौँ अहिले जुनै पनि अरू टिएमसीमै हो टिएमसीको त हामीले अघिल्लो सरकारमा पनि देखिहाल्यौँ के गर्छ कसो गर्छ भन्ने कुराहरू त हाम्रो मान्छे कतिवटा शहीद भयो त्यही कारणले गर्दाखेरि हामीहरूलाई जे पनि आश छ बिजेपीमाथि नै आश छ जे पनि दिनुहुन्छ बिजेपीले नै गर्नुहुन्छ हामीहरूलाई अरूमाथि आश पनि छैन पाहाडको जनतालाई जे पनि गर्नुहुन्छ बिजेपीले नै गर्नुहुन्छ त्यही छ हाम्रो भनाइ चाहिँ बिजेपी नै तपाईँको आफ्नो विचार राख्नु मेरो विचारधारा चाहिँ 100% बिजेपी आउनुपर्छ बिजेपी सरकार आउनुपर्छ किनभने यहाँ पाहाडमा निकै तानासाही घोटलाबाजी हुँदैछ त्यही कारण बिजेपी सरकार गभर्मेन्ट चेन्ज हुनु जरुरत छ एक समय 10 वर्ष हामीले ममता ब्यानर्जीलाई चान्स दिउँ भने अब 5 वर्ष हामीले बिजेपी सरकारको हेरौँ चेन्ज हुनसक्छ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन पनि हुनसक्छ किनभने हाम्रो 2024सम्म टाइम छ त्यो टाइमलाई फलो गर्दा चाहिँ हामी भारतीय जनता पार्टीलाई फुल्ली फ्लेजरली सपोर्ट गर्छौँ हामी 24सम्म भारतीय जनता जसरी प्रधानमन्त्रीज्यूले जसरी आश्वासन दिनुभएको छ हामीले 2024सम्म चाहिँ हामी उहाँको बाटो हेर्छौँ त्यसरी नै हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन र 11वटा जनजातिको मुद्दालाई केन्द्रबाट हामीलाई चाहिन्छ स्टेटको कुनै पनि चाहिँदैन हामीलाई केन्द्रको जुन समस्या समाधान हुन्छ हामीलाई केन्द्रको कुनै पनि सहुलियत चाहिएको छ यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिएको छ हामीलाई पिपिएस केन्द्रबाट चाहिएको छ स्टेटबाट चाहिएको छैन यही नै छ मेरो हुन्छ है थ्याङ्क यू त्यस्तै प्रकारले अन्य व्यक्तिहरूको नि हामी पश्चिम बङ्गाल सरकारले तपाईँलाई म भन्न चाहन्छु त्यो काम पनि हामी चाँडै गर्नेछौँ सरकार बनिसक्दा हजुर म यहाँ बोल्छु हजुर यहाँ सुन्नुहोस् है म बिजेपी नै हो म बिजेपी नै हो उहाँलाई भोट जिताएर चाहिँ म यो त कमल खोला जिताएर म उयो छोड्छु भन्ने चाहिँ मेरो आशा हो मेरो सबै उहाँलाई नै हो राजीव विष्ट आउनु भएको छैन उहाँलाई म उयो शुभ सरलाई भोट जिताएर म जिताउँछु भनेर मेरो आशमा चाहिँ उयो गरेको छु थ्याङ्क यू भाइ तपाईँ युथ हुनुहुन्छ हाम्रो भाजपाको तपाईँको ब्याज पनि तपाईँले लाउनु भएको छ अच्छा काहीँ न काहीँ भाजपाले जित्नु जरुरी छ भन्ने कुरा तपाईँ मान्नुहुन्छ किन यो चाहिँ फर्स्ट अफ अल त मेरो नाम भन्छु है हजुरलाई मेरो नाम सुमन युञ्जन फ्रम खानीबाट हो खानी बलगाउँबाट र यो बिजेपीमा हिँड्नुको अर्थ चाहिँ अब जुन बिजेपीको जुन सिद्धान्त छ यो एकदमै राम्रो हो नि राम्रो लक्ष्य राम्रो उहाँहरूको यो सङ्कल्प पत्र पढेर र उहाँको एकदमै काम गराइयो यस्तो बुझेर नै मन परेर नै भारतीय जनता पार्टीमा समर्पित आफूलाई
गरेर खुसीले नै र भारतीय जनता पार्टी छ त सब कुछ हुन्छ भन्ने एउटा आशा उमङ्ग र भरोसा राखेर नै अघि बढ्नेछौँ र यसरी नै हामी कर्मचारीको एउटा स्वरूपले हामी भारतीय जनता पार्टीलाई चाहिँ सपोर्ट गर्नेछौँ, हमेसा गरि नै रहनेछौँ र जब तक यो हामीले न्याय पाउँदैन र न्यायको लागि चाहिँ हाम्रो भारतीय जनता पार्टी नै हो भन्ने हामीलाई एउटा आशा उमङ्ग अनि भरोसा लागेर नै हामी बिजेपीलाई भोट दिन्छौँ। योपालि चाहिँ यसपालि भनेपछि बिजेपीलाई भोट गयो। हजुर, योपालि बिजेपीको भोट गयो र पहिला पनि गएकै हो र जुन आजभन्दा 2019मा जुन राजु विष्ट आउनु हुँदाखेरि हामी सपोर्ट नै थियौँ र हामी आजको दिनमा पनि जिताएर नै राजु विष्टलाई हामी जिताएर नै हामी आफ्नो मन्जिलमा पुग्नेछौँ। थ्याङ्क यू। दाजु तपाईँ पनि एकजना ब्याजधारी हुनुहुन्छ, कमलको ब्याजधारी हुनुहुन्छ, कहाँबाट तपाईँ? म समथार बजारबाट आएको। समथार बजारबाट? अच्छा, नाम यमप्रसाद पौडेल। अच्छा, पौडेल तपाईँ त आरएसएसको हुनुहुन्छ क्या? हजुर, कट्टर हो। एउटा हिन्दूको हिन्दुत्व जगाउने हो, जन्माउने है। अच्छा, बिजेपीले जित्नु चाहिँ किन जरुरी छ पहाडमा? होइन, बिजेपीले जित्यो भने चाहिँ अब हामीहरूको अब गाउँठाउँ राम्रो हुन्छ, हस्पिटलदेखि स्कुल राम्रो हुन्छ भन्ने हाम्रो एउटा उद्देश्य छ है। र त्यसै कारणले गर्दाखेरि चाहिँ हामी बिजेपीलाई भोट दिनुको लागि एकदम तत्पर छौँ। तत्पर तपाईँ एक्लै हो कि तपाईँको फ्यामिली पनि हो कि या गाउँ? हाम्रो फ्यामिलीदेखि लिएर गाउँ प्रायः सबै बिजेपीमा छ। सबै कमलको फुलमा? सबै कमलको फुलमा छ है मानिसहरू छ। हामी युथसँग अलिकति बात गरौँ। यहाँ हामी दाजु हुनुहुन्छ, कमलको माने भारतीय जनता पार्टीको झन्डा बोकेका एकजना व्यक्ति हुनुहुन्छ यहाँ। दाजु तपाईँ कहाँबाट? म कफेरबाट। अच्छा, हातमा झन्डा बिजेपीको छ भनेपछि भोट त यसपालि बिजेपीलाई गयो? एकदम कन्फर्मै भोट। अच्छा, किन जानु जरुरी छ? हामीलाई टिएमसीको अत्याचारदेखि चाहिँ हामी अलग्गै हुन चाहन्छौँ, किनभने हामीलाई शान्ति चाहिन्छ, नानीहरूको भविष्य बनाउनु छ। हजुर, एकदम जनता पार्टीले मात्रै गोर्खाहरूको समस्याको समाधान गर्नु सक्छ, अरू पार्टीहरूले चाहिँ गर्छ जस्तो लागेको छैन मलाई। अन्त यस कारणले गर्दा हामी चाहिँ जनताको बिजेपीमै हामीले सपोर्ट गर्छौँ। जोडले भन्नुहोस्। म चाहिँ बिजेपीलाई सपोर्ट गर्छु। अच्छा, बिजेपीले जित्नु किन जरुरी छ? बिजेपीले चाहिँ सबै कुरो काम कुरो गर्दा चाहिँ अब मोदीको हेर्नुहोस्, मोदीले कतिवटा काम कुरो गर्दै गर्दै कतिवटा सबै गरिब दुखीको लागि कतिवटा काम कुरो गर्दै लगेको छ, त्यो सबै हामीलाई थाहा छ। मोदीले जतिको काम चाहिँ अरू पार्टीले गर्नु सकेको छैन। यो ममताको यो हाम्रो त्यो चिफ मिनिस्टर ममता ब्यानर्जीले त्यो केही गर्नु सक्दैन गोर्खाहरूको लागि। दर्शकबिन, निधारमा हरियो टिका, मनमा कमल, यही एउटा कम्बिनेसन जुन छ पहाडमा यसपालि जुन छ, यही नै एउटा आकर्षणको एउटा विषय भइरहेको छ। दाजु तपाईँ पनि कफेरबाटै? कफेरको। टिका त हरियो लाउनु भएको छ, झन्डा पनि हरियो बोक्नु भएको छ, जनसभा कमलको हो, किन हुनु? हजुर, अच्छा, कमललाई जिताउनु किन जरुरी छ? जरुरी छ, मनमै छ नि, मनमै छ हाम्रो पनि हो। मनमा चाहिँ के छ बताउनुहोस्, अरूले पनि जानुहोस् न मनको कुरा। जिताउने प्लान गरेको क्या, एकदम एउटा स्किमको लागि, भविष्यको लागि एकदम जिताउने यसपालि जिताउने। तपाईँको कफेरमा सबैले हाल्छ भोट? हाल्छ। उहाँहरू कफेरबाट आउनुभएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, तपाईँलाई थाहा छ 2007देखिको एक हिसाबले, माफ गर्नु होला, एक हिसाबले एउटा हिन्दीमा भनिन्छ हास्यमा गएको पार्टी हो, कहीँ न कहीँ निरस्त र निरभाव रहेको पार्टी थियो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। तर आजको तारिकमा, आजको दिनमा कहीँ न कहीँ भारतीय जनता पार्टीले बङ्गाल फतेह गर्नका निम्ति जुन प्रकारको एउटा अभियान थालेको छ, त्यो अभियानको दौरानमा कहीँ न कहीँ जिएनएलएफ पार्टी पनि एउटा प्रमुख बैशाखी भएर आएको छ। त दर्शकबिन, अब यो आजको सिन्जीको यो जनसभाको समाप्तितर्फ गइरहेको छ र समाप्तिको क्रममा हामी उहाँकोबाट उम्मेदवारबाट अनि विशेष गरी सांसद राजु विष्टबाट पनि हामी उहाँको मन्तव्य हामी लिने हामी कोसिस गर्नेछौँ।
बसेर ठिक होला अनि यतिकै तपाईँले देख्नुहुन्छ सुब्रप्रधान संसदज्यू तपाईँ आज सिन्जी है तपाईँको आफ्नो निर्वाचन क्षेत्रको सिन्जी जस्तो 42 नम्बर समस्या अलिकति भने सुदूर ठाउँमा तपाईँ आउनु भएको छ। यहाँ आइसकेपछि कहीँ न कहीँ सुब्रप्रधान तपाईँको उम्मेदवार हुनुहुन्छ है, उहाँको समर्थनमा यो जनसभा हो। अनि यहाँ आइसकेपछि तपाईँलाई सुब्रप्रधानको समर्थनमा के कस्तो तपाईँलाई आभास भएको छ अलिकति बताइदिनुहोस्। कालिम्पोङ पनि खरसाङ र साथै दार्जिलिङ तीनटै सिट भारतीय जनता पार्टीका क्यान्डिडेटले भारी मतले जित्दैछन् र पश्चिम बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार बनिँदैछ, त्यसमा मलाई कुनै डाउट छैन। तर यो चुनावको समयमा हेर्नुहोस्, हामी सबै चाहन्छौँ कि जनताका माझ गाउँ गाउँ हामीहरू सबै नेताहरू पुग्यौँ भनेर। त्यसै कार्यक्रममा आज हामीहरू सिङ्जी आएका थियौँ। यो सिङ्जी त्यही क्षेत्र हो जहाँ 1 साल अगाडि आउँदाखेरि हामीहरूका जिटिएका दाजुभाइहरूले भनौँ न मलाई यहाँ बाधा पनि गर्ने कोसिस गरे। मन्दिर खोलाको कुरा, मन्दिर खोलामा एउटा घटना पनि भएको थियो। तर अब राजनीतिमा त्यस्ता कुरा हुँदै गर्छन्, त्यसमा मलाई केही भन्नु छैन। तर आज यस ठाउँमा आएर, यस पवित्र स्थलमा आएर सबैसँग यसरी भेटघाट गर्न लाग्दाखेरि मलाई धेरै खुसी लागेको छ। म निश्चिन्त छु भारी मतले सुब्रप्रधानजीको विजय अवश्य हुनेछ। यो चुनावमा कतिको प्रतिस्पर्धा तपाईँहरूले कडा लाग्नु तपाईँहरूले? हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो भन्छु दाजु, के छ भने गोर्खा जातिले आजसम्म मुद्दा हेरेर भोट दिएको हेर्नुहोस्, कुनै नेता हेरेर भोट दिएको होइन। त मुद्दाका साथसाथमा नेता जन्मे त अर्कै कुरा हो। तर आज मुद्दा बोक्ने पार्टी भनेको भारतीय जनता पार्टीले हो, जो 19मा पनि लेखिदिएको थियो, 21मा पनि लेखिदिएछ। गुनासो भनेको डेरी भयो भन्ने मात्रै हो। तर उता अर्को साइडमा तपाईँले हेर्नुहोस्, टिएमसी भनेको त दिन्न भन्ने पार्टी हो। म स्थायी राजनीतिक समाधान गर्दिनँ, गरे पनि त्यस्तै जिटिए जस्तो गर्छु। अनि एकातिर तपाईँले हेर्नुहुन्छ भने भारतीय जनता पार्टीले म स्थायी राजनीतिक समाधान गर्छु, भारतको संविधानको अन्तर्गत गर्छु, पार्लियामेन्टमा पास गराएर गर्छु भन्दा जनता त जे होस् मुद्दाका साथमै छ नि। अनि हेर्नुहोस्, हामीहरूको जनजाति कुरो भए पनि, स्थायी राजनीतिक समाधान भए पनि, अथवा हामीहरूले गोर्खाल्यान्ड भन्छौँ, यी सबै मुद्दाको समाधान गर्ने आज हेर्नुहोस् भारत सरकारले नि त गर्न सक्छ। अरूसँग त क्षमतै छैन नि। अब क्षमतै नहुने नेताहरूले आज ठुला ठुला गफ हाँकी हिँडिरहेका छन्, यो सम्भव छैन। त्यही भएर जनता भारतीय जनता पार्टीका साथमा छन्, मोदीजीका साथमा छन्। अनि दुःख परेको क्षणमा मोदीजीले हेर्नुहोस् जनतालाई पनि साथ दिएका छन्। कोभिडको त्यस्तो भयानक समयमा पनि, त्यस्तो कालमा पनि घर घरमा चामल दाल पिराउने काम भारतीय जनता पार्टीले गरेको छ। र अहिलेको यो हेर्नुहोस्, यो समय काल परिस्थिति यो सबै जुरेर आइरहेको छ र गोर्खा जातिको जति पनि समस्या छ त्यसको समाधान आउँदो दिनमा भारतीय जनता पार्टीले अवश्य गर्छ, सङ्कल्प पत्रमा लेखेको छ। मैले अघि पनि भने यो मेरो पनि जिम्मेदारी हो, मेरो अरू कुनै काम पनि छैन। कस्तो राम्रो लाग्न हेर्नुहोस्, एकचोटि हाम्रो साथीहरूको हाम्रो स्वयंको बाटो छेकेको थियो। लामो शोभायात्रा छ, दुलहाको बाटो छेकिन्छ, बारातीको बाटो छेकिन्छ होइन। सो त्यो बाटो छेकिएको थियो। आज खुल्ला बाटो हामी अब त्यो छेकेको बाटो काटेर अघि आयौँ। मजाले वर्षा पनि हुँदैछ। अहिले रुखा सुखा भएको समयमा हाम्रो यो आगमनपछि वर्षा पनि हुँदैछ, शुभ साइज जुरेको लाग्छ। यसकारण 3 नम्बर बटनमा कमल फुल्नेछ, 2 ताराको दिन कमल हाँस्नेछ, पहाड हाँस्नेछ। अनि हाम्रो मुद्दा फेरि एकचोटि केन्द्रमा स्थापित हुनेछ, राज्य मार्फत केन्द्रमा स्थापित हुनेछ। हजुर, जितको कतिको निश्चित हुने तपाईँ कतिको? साह्रै माने साह्रै हेला गरेर भन्न त मिल्दैन विपक्षी साथीहरूलाई, जनता जनार्दन हुन् है। तर जुन आधारलाई हामीले अघि ल्याएर, जुन बुँदाहरूलाई अघि ल्याएर हामी चुनाव जित्दैछौँ, यदि आज पनि होला नेताहरूले पार्टी बदल्यो होला, नेताहरूले आफ्नो मुद्दा छोड्यो होला, तर जनताले छोडेका छन् कि छैनन् त्यो हामी 2 तारिक देख्नेछौँ। हामी विश्वास गर्छौँ जनताले मुद्दा छोडेका छैनन्। मुद्दा छोडेका छैनन् भने कमल फुल्नेछ, भाजपा जित्नेछ। नेताले मुद्दा छोडे पनि जनताले मुद्दा छोडेका छैनन्, त्यसको प्रमाण 2019मा देखेको थियौँ हामीले, अनि 2021 पनि त्यही दोहोरिनेछ।